योभन्दा पहिलाको मिटिङमा पनि गाउँको दसैँमा पोहोर सालको दसैँमै सिङ्कोनमा बाटो जोड्छु भने होइन, मैले सचिवज्यूलाई एउटा म क्वेसन गर्न चाहन्छु। म वैशाख 6 गते मेरो भाइ बित्या थियो, म अघिल्लो दिन 13 दिन सरकार आँखाभरि आँसु बोकेर मैले उता आएर हेलिकप्टर चढेँ, मन्त्रीज्यू तपाईँको टिम जाँदै थियो। मैले किन चढेँ भने मलाई गाडी चढ्न रहर थियो, हेलिकप्टर जहाज चढ्न रहर थिएन। किन थिएन भने म जन्मेदेखि जहाजै चढ्ने र हेलिकप्टर चढ्ने मान्छे हो, मैले मेरो जिल्लामा मलाई गाडी चढ्नको रहर थियो। त्यसपछि अनुगमन गरेर मैले तपाईँलाई एक एक यहाँनिर पुल चाहिन्छ, यहाँनिर बाटो यो छ भनेर एक एक गरी मैले तपाईँलाई देखाएर आएको छु। खै त अहिले प्रगति के भयो? जब पोहोर सालमा जाने तिनवटा पुलको टेन्डर अहिलेसम्म भएको छैन। तपाईँले फागुनमा मलाई वचन दिनुभएको थियो बेली ब्रिज बनाउँछु तिन ठाउँमा पुल भनेर, त्यो पनि अहिलेसम्म एक हप्तामा सुरु गर्छु भन्नुभयो, अहिलेसम्म त्यो अगाडि बढाएको छैन। साँच्चै कडालीमा त साँच्चै मान्छे बस्दैनन्, नेपालका जनताहरू बस्दैनन्। म आज पीडाले तपाईँसित मेरो लिनु दिनु केही छ केही छैन, म एउटा पीडाले बोल्दैछु। म भर्खर त्यो बाटो हिँडेर आएको छु। अब त्यही सर्किआएको क्षेत्रको कुरा गर्छु मैले। बाटो खन्द्याएको बजारमा घर जाओस् केही जाओस् मतलब छैन, मेरो घरमा पहिरो गयो अस्ति, खन्दियो फालिदियो त्यो सबै भाँसेर मेरो एक काखको घरै गएको छ। खन्दियो फालिदियो सक्यो, त्यहाँका जनता त अवरुद्ध गराएको थिएन नि, बाटो खन्न दिएको थियो, घर गए पनि जग्गा गए पनि खन्न दिएको थियो नि त, तर त्यसलाई त व्यवस्थित गर्नु पऱ्यो नि। आज यही कारणले बाढी पहिरो बढेको हो, यसमा हाम्रो ध्यान किन जाँदैन? माननीय मन्त्रीज्यू त अहिले भर्खर आउनु भएको छ, यो कुरालाई ध्यान दिनुहोला। तर सचिवज्यूले चाहिँ यो कुरा तपाईँसित मैले अब लगभग धेरै भयो, मैले यो गुनासो मैले गुनासो गर्दै जाने समितिमा मेरो काम छैन, म यहाँ पीडाले बोल्दैछु। यो कुरामा किन ध्यान जाँदैन? बजेट आउँदा पनि ध्यान जाँदैन। अब अस्ति कर्णालीमा त्यत्रो मुगु जाँदाखेरि त्यत्रो बस दुर्घटना भयो, दुर्घटना हुँदा बित्तिकै हामी श्रद्धाञ्जली दिन चाहिँ हतार हुने हामीलाई, किन भयो यसको समाधान के त? हामी समाधानमा किन जाँदैनौँ? त्यत्रो रोड सेफ्टी उपसमितिले त्यत्रो निर्देशन दिएको छ, त्यसको बारेमा केही सुनाइ भएन, किन हुँदैन यो? होइन, यतातिर हामी किन सोच्दैनौँ? अनि मैले भन्दै आएको छु, सिमकोटमा एउटा डिभिजन कार्यालय छ हुम्लाको लागि, बाजुरासम्म भ्याउनुपर्छ, कम्तीमा 4-5 दिन हिँडेर त्यो बाटो अवरुद्ध खुलाउन लागि 4-5 दिन कविता त्यहाँ पुग्दै टाइम लाग्छ भने अब कहिले खुल्ने त त्यो बाटो? सधैँ सल्लाहदेखि अब त्यो मैला पहाडी भए पनि अथवा यो तिथिचर भए पनि एउटा साइबर अफिस राख्नुपर्छ है त्यहाँ भन्दाखेरि यो पनि अहिलेसम्म सुनाइ भएन। होइन, यी कुराले अब हामी अहिले यहाँ यो कुरा गऱ्यौँ, यो कारणले प्रेजेन्टेसन भयो, यो कारणले पहिरो गयो, यसको समाधान के त? आज हामी कतिवटा पुल के अरे यो उसमा मध्य पहाड लोकमार्गमा 137 पुल, जब कर्णाली राजमार्गमा हामीले अहिलेसम्म 2 वर्ष भयो एउटा पुलको चाहिँ टेन्डर गर्न सक्दैनौँ, एउटा बेली ब्रिज बनाउन सक्दैनौँ भने हामी हाम्रो उद्देश्य के छ? 79-80 पुरा गर्ने लक्ष्य छ, यसमा हामी कहाँ छुट्यौँ भन्ने कुरा अलिकति सोच्नु पऱ्यो नि त। त्यो भयो। अनि अर्को कुरा यो सबैभन्दा प्राविधिकमा मैले देखेको समस्या चाहिँ अलिकति ध्यान दिनुपर्छ, टर्निङै छैन। अब त्यो माथि हिल्सा जाने बाटो त्यो लिमिलाप्चा जाने र हिल्सा जाने बाटो त गाडी हिँड्दैन कि, त्यो सर्छ मात्रै, त्यत्तिकै सर्छ, कहाँ सर्छ थाहा छैन। त्यसैले मैले पुरै बाटो नेपाली सेनालाई दिएपछि यो यसको समाधान हुन्छ, हुम्ली जनताले सदरमुकाममा गाडीमा गाडी जोडिन्छ भनेर बिरामीले एम्बुलेन्स चढ्न छिटो पाओस् भन्ने चाहिँ मेरो यही अनुरोध हो। र अब अर्को कुरा, सचिवज्यू यहीँ भएको हुनाले म अस्तिको मिटिङमा म थिएन, यो मैले यो कुरा राख्नै पर्छ, महिनौदेखि यो सवारी चालक यो अनुमति पत्र किन परीक्षा किन हुँदैन? होइन, हजारौँ युवा मात्र होइन, हाम्रा 2-4 यो मान्यज्यूहरूले पनि लाइसेन्स लिन पाउनु भएको छैन। होइन, यो किन यस्तो? अब हामी गणतन्त्रको उसमा पनि हामी अझ त्यही राजतन्त्रकै झल्कोमा हामी जस्तै शास्त्री जनताले किन भोगिरहेछन्? यो कुरा किन अगाडि बढ्दैन? र यो समितिले पनि अलिकति निर्देशन चाहिँ गर्न दिनुपर्छ, र साथै स्मार्ट लाइसेन्स छ नि, काममा लाग्ने भयो भन्ने छ, करोडौँको खर्च भएको छ,
अब यो खारेज गर्ने तयारी छ भन्ने कुरा सुनेको छु, यसको बारेमा पनि के हो यो मलाई जिज्ञासा लागेको कुरा म अस्तिको मिटिङमा थिएन र बाँकी केही छ भने अझै त भन्न चाहिँ मेरो धेरै छ, अब समय मेरो माथि सबैको सबैभन्दा राम्रो रातोपाटी.com